आज चाहिँ माइली फुपू दिदी र कान्छी फुपू दिदी भेट्न आउनुभएको मलाई अनि नाति नातिनालाई भेट्न आउनुभएको अनि मेरो छोरा कति खुसी भएको छ उफार्दाखेरि कति खुसी हुन्छ अनि अर्कै पुकुली सुतिराखेकी छे फुपूको छोरी छोरा आउनुभएको थियो भाइ बहिनी उनीहरूको मामा अनि पुकुलीलाई भनेर उसलाई पनि उफार्नुपर्छ अनि मेरो छोरा चाहिँ सुत्दाखेरि पनि खेलाउनु खाली बोक्नु भन्ने के अनि अर्की पनि त्यस्तै बोकिसके पछाडि सुत्नै नमान्ने के दुइटै उस्तै छन् अनि कान्छे फुपूले पनि बोक्नु भयो उसलाई मेरो छोरालाई त बोके पछाडि केही चाहिँदैन बोक्ने मान्छे हुनु चाहिँ पर्छ अनि टिकटक बनाउनु भयो मोबाइल जता लान्छु त्यतै हेर्छ मेरो छोरोले चाहिँ एकदम मोबाइलको चाहिँ ध्यान दिन्छ के देखाउने त गरेको छैन मोबाइल र पनि अचेलको केटाकेटीलाई के रोक्न सकिन्छ र टिकटक बनाउनु भयो गफसफ गऱ्यौँ ओऱ्यौँ सबै अनि मोही खायौँ गर्मी छ काठमाडौँमा पनि त्यस पछाडि सबैजना जानुभयो मेरो पुकुले अनि त्यस पछाडि सुत्यो खेल्दा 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 गलेर मेरो पुकु